दुःख होन्तु सब्बे विपानिनो दुःखपता रोगान्तरकल्प सतन्तरकल्प दुर्भिक्षान्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सब्बे विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर बन्देजीहरूलाई सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सम्पूर्ण सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी आज पुस 27 गते शुक्रबार 17 गते 27 होइन 17 गते सरी ईस्वी संवत 1 जनवरी 2021 2021 साँझ 6:20 कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमम्। समय अनुकूल धर्म सवर्ण गर्नु अति उत्तम मङ्गल भन्ने बुद्ध वचनलाई शिरोधारण गरी कालेन धम्म सवर्ण त सधर्म प्रेमी उपासको उपासिकाहरूलाई आज पनि चतुसच्च समाधिठी अन्तर्गत आज दुःख निरोध गामिनी पटिपदा आर्य सच्च समाधिठी मग्ग समाधिठी मार्ग सम्यक दृष्टि निरोध सच्च समाधिठीलाई मार्गपछि बनाउला। जब राम्ररी प्रयत्नपूर्वक भाविता गरी चक्षुको स्वभावलाई आँखाको स्वभावलाई राम्ररी देख्दछ, यो चक्षु आघातलाई राम्ररी देख्दछ, त्यसबेला चक्षुमा टाँसिने तृष्णा भन्ने लोभ शान्त एवं निरोध भएर जान्छ। मृत्यु पश्चात चक्षु शान्त एवं निरोध हुन्छ, चक्षुको आघात शान्त एवं निरोध हुन्छ। त्यस्तै प्रकारले सोत घान जीव काय मन भनेर 6 इन्द्रिय नै के हुन्छन्
शान्त र निरोध हुन्छन्। यसरी राम्ररी प्रयत्नपूर्वक भाविता गरी दुःख शान्त हुने यथार्थ मार्गलाई जान्ने बुझ्ने ज्ञानलाई नै यथार्थ दुःख शान्त हुनेतर्फ लैजाने प्रतिपाद मार्ग सत्य भनी जानेको देखेको बुझेको ज्ञानलाई नै सम्यक दृष्टि। आर्य अष्टाङ्गिक मार्गमा वा चार आर्य सत्यको सम्यक दृष्टि अत्यन्त आवश्यक हुन आउँछ। आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक दृष्टि भनेको एकदमै इम्पोर्टेन्ट, एकदमै जरुरी भएको मार्गाङ्ग। यहाँबाट सुरु हुन्छ सम्मा दिट्ठी, सम्मा संकल्पो, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, सम्मा वायमो, सम्मा सति, सम्मा समाधि। सम्यक दृष्टि छ भने मात्रै सम्मा संकल्पो भन्ने सही प्रकारको चिन्तन मनन हुन सक्छ। सही प्रकारको चिन्तन मनन भएको खण्डमा मात्रै सही प्रकारको वचन हुन सक्छ। सही प्रकारको चिन्तन मनन भइदिएको खण्डमा मात्रै सही प्रकारको कर्मन्त भन्ने कार्य हुन्छ। सही प्रकारको चिन्तन मनन जुन संकल्प विकल्प हो, जुन वितर्क हो, त्यो ठिक भइदिएको खण्डमा मात्रै सम्यक व्यायाम हुन जान्छ। एवं प्रकारले सम्यक स्मृति, सम्यक समाधि त सधर्म प्रेमी उपासकोपासिकाहरू यसरी राम्ररी प्रयत्नपूर्वक भाविता गरी दुःख शान्त हुने यथार्थ मार्ग सत्यलाई जान्ने बुझ्ने ज्ञानलाई नै मार्ग सत्यमा सम्मा दृष्टि भनिन्छ। यो सम्यक दृष्टि चार आर्य सत्य अन्तर्गत चतुसच सम्मा दिट्ठीको जुन सार संक्षिप्त व्याख्या त यही नै हो। त यसमा सम्मा संकल्पो, सम्यक संकल्प तीन प्रकारका हुन्छन् भनेर सम्झिनु पनि नितान्त आवश्यकता छ। निखम्म संकल्पो, निखम्म संकल्पो, अव्यापाद संकल्पो, अविहिंसा संकल्पो। निखम्म संकल्प प्रसादजनक रूप, शब्द, गन्ध, रस, स्पर्श जस्ता पञ्च अरुण काम गुणमा र नामरूप पञ्च स्कन्द धर्ममा लिप्त हुनु, संलग्न हुनु, आसक्त हुनुलाई पन्छाउन सक्ने अलोभ धर्म भन्ने जुन छ, अलोभ धर्म, त्यस अलोभ धर्मसँग सम्प्रयुक्त भएको चिन्तन एवं मननलाई निखम्म संकल्प भनिन्छ। सम्यक दृष्टि भइदिएन, सम्यक दर्शन भइदिएन भने निखम्म संकल्पको ठीक विपरीत काम वितर्क, काम वितर्कले सताउँछ। काम वितर्क भनेको ठिक अहिले भनिएको जुन प्रसादजनक रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने यो पञ्च अरुण काम गुणमा र साथै नामरूप पञ्च स्कन्द धर्ममा के भइन्छ त भन्दाखेरि लिप्त हुनु, संलग्न हुनु, आसक्त हुनु, त्यसैमा मक्ख परेर जाने भइन्छ। त्यही भएर सम्मा दिट्ठी, सम्यक दृष्टि, सम्यक दर्शन भइदिएको व्यक्तिमा मात्रै यो निखम्म संकल्प
भन्ने सम्भावना हुन्छ। जुन नेकम्म सङ्कल्प भनेको ती पञ्च अरुण कामगुणहरूलाई पन्छाउन सक्ने अलोभ धर्म भन्ने जुन छ, त्यो अलोभ धर्मसँग सम्प्रयुक्त भएको जुन चिन्तन मनन हो, त्यसलाई नेकम्म सङ्कल्प। अव्यापाद सङ्कल्प, मनुष्य आदि गरेर जति पनि प्राणीहरू छन्, ती प्राणीहरू मात्रमा असल एवं भलाइको कामना गर्ने मैत्री धर्मसँग सम्प्रयुक्त भएको धर्मलाई वा मैत्री धर्मसँग सम्प्रयुक्त भएको त्यो चिन्तन मननलाई अव्यापाद सङ्कल्प भनिन्छ। अविहिंसा सङ्कल्प, दुखित प्राणी मात्रलाई दया सहिष्णुता राख्ने जुन करुणा भन्ने धर्म जो छ, त्यस करुणा धर्मसँग सम्प्रयुक्त चिन्तन एवं मननलाई अविहिंसा सङ्कल्प भनिन्छ। मिथ्यादृष्टि भइदियो भने कामवितक, व्यापाद वितक, विहिंसा वितक, विहिंसा वितक, पञ्च अरुण कामगुणमै मख हुने र साथै प्राणीहरूको तहस नहस, प्राणीहरूप्रति आघात द्वेष दुर्भावना राख्ने र प्राणीहरूलाई दण्ड सजाय दिएर तहस नहस पार्नको निम्ति प्रयास गर्ने, कोसिस गर्ने भइन्छ। त्यसर्थ यो आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत जुन सम्मा दिट्ठी हो, त्यो चाहिँ हरेक त्यो लिडर जस्तो हो भनेर बुझ्नु पर्यो। त्यसको निम्ति एउटा ज्वलन्त उदाहरण स्पष्ट हुने के त भन्दाखेरि हामीहरूले रेलगाडी देखेका छौँ। सम्झिनुहोस्, रेलगाडीको 8वटा डब्बा छन्। त्यस डब्बामध्ये 8वटा डब्बामा अगाडिको जुन एउटा इन्जिन हुन्छ, त्यो चाहिँ सम्मादृष्टि, सम्यक दृष्टि भनेर सम्झिनुहोस्। यदि त्यो इन्जिन नम्बर 1 को जुन इन्जिन हो त्यो चाहिँ सम्यक भइदिएन, ऊ जता जता जान्छ, बाँकी अन्य 7वटा डब्बा त्यतै लाग्छन् भनेर सधर्म प्रेमी उपासक उपासिकाहरूले यसरी बुझ्नु नित्यन्त आवश्यकता छ। त यो सम्मा दिट्ठी, सम्मा सङ्कल्पो, निकम्म सङ्कल्पो, हाम्रा बोधिसत्वहरूले यसरी पञ्च अरुण कामगुणबाट कसरी मुक्त हुने भन्ने त्यो चिन्तन मनन हर हमेशा भइराख्ने, प्राणीहरूप्रति मैत्री, हरेक प्राणीहरू सुखी रहन्, शान्ति रहन् भनेर मैत्रीको अधिकभन्दा अधिक भाविता गर्ने, दुखी प्राणीहरूलाई देखेर तिनीहरूप्रति दया करुणा सहिष्णुता राख्ने प्रसङ्गमा हाम्रा बोधिसत्वहरूले कसरी यसरी नेकम्म सङ्कल्पको राजकुमारहरू हुँदा, महाराजहरू हुँदा पनि कसरी चाहिँ चिन्तन मनन गरेर ती पञ्च अरुण कामगुणहरूलाई कसरी तिलञ्जली दिएर एउटा प्रवजित भएर जुन मेत्त विहारी चतुब्रह्म विहारमा कसरी विहार गर्नुहुन्थ्यो भन्ने प्रसङ्ग विशेष गरेर नेकम्म सङ्कल्प, नेकम्म सङ्कल्प भन्ने बित्तिकै बाँकीको अव्यापाद र अविहिंसा सङ्कल्प पनि जोडिन आउँछ र पनि यो चाहिँ नेकम्म सङ्कल्पको विषयमा। अयो घर जातकलाई थोरै जोड्छु म। अयो घर, अयो घ आयस
घर भनेको घर, यो भनेको फलाम, फलामको घरमा 16 वर्षसम्म बस्नुभएको राजकुमार। किन फलामको घरमा 16 वर्षसम्म राखियो त भन्दाखेरि उहाँका दाजुहरूलाई भनौँ, उहाँभन्दा पहिला जन्मेका पूर्व जन्मेका राजकुमार दाजुहरूलाई यक्षनीले खाएको हुँदाखेरि पिता महाराजले आफ्नो राजकुमारलाई बचाउनको निम्ति फलामको घर बनाएर राखेको। 16 वर्षको उमेर भए पश्चात राज्याभिषेक गर्ने बोधिसत्व अयोग र राजकुमारलाई फलामको घरबाट निकालेर राजकीय पोषकहरू लगाएर मङ्गल हात्तीलाई पनि अलङ्कारले अलङ्कृत गरेर बनारस नगरलाई परिक्रमा गरेर पिता महाराजलाई गएर वन्दना गर्ने बित्तिकै पिता महाराजले आज राजकुमारलाई राज्याभिषेक गर्ने, राज्य सुम्पिने, राज्यभार सुम्पिने। त बोधिसत्व अयोग र राजकुमारले सबै कुरा बुझ्नुहुन्छ। त्यो धपधप बलेको, त्यो सिँगारिएको त्यो बनारस सहरलाई हेरेर पनि आश्चर्यचकित पर्नुहुन्छ। किन 16 वर्षसम्म एउटा कारागारमा, जेलमा बसे जस्तै र 16 वर्ष पश्चात एकैचोटि निस्केर त्यो अति सुन्दर बनाइएको त्यो बनारस सहरलाई हेर्ने बित्तिकै आजसम्म मलाई यो सहर किन नजत्लाइएको, किन नदेखाइएको, किन मलाई चाहिँ यसरी एउटै घरमा किन चाहिँ यसरी थुनेर बन्दी जस्तो, एउटा कैदी जस्तो राखेको भन्दा राज अमात्यहरूले भो राजकुमार, हजुरका दाजुहरूलाई यसरी यक्षनीहरूले खाइदिएको हुँदाखेरि पिता महाराजले हजुरलाई यसरी जीवित राख्नको निम्ति, यक्षनीको हातबाट बचाउनको निम्ति हजुरलाई फलामको घरमा राखेको हो, कुनै दण्ड सजाय होइन। आज हजुरलाई पिता महाराजले राज्यभार सुम्प्नुहुनेछ, हजुरलाई राज्याभिषेक गरिदिनुहुनेछ भन्दा हाम्रा बोधिसत्व अयोग र राजकुमारले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। पिता महाराजले मलाई यक्षनीको आहार हुनुबाट त बचाइबक्स्यो, बचाइदिनु भयो, अब मलाई जरा हुनबाट कसले बचाउने? सम्यक दर्शन। मलाई व्याधि हुनुबाट कसले बचाउने? मलाई मरण धर्मबाट मृत्यु नहुनु कसले गराइदिने? मृत्यु हुनुबाट कसले बचाउने? यो त सम्भव छैन। यहाँनिर सम्वेग जागेको बोधिसत्वको हो। त्यो सम्यक दर्शन हुने बित्तिकै, सम्यक दृष्टि हुने बित्तिकै निखम्मे सङ्कल्प, निखम्म सङ्कल्प होइन, यो पञ्च अरुण कामगुणबाट चाहिँ मुक्त भएर म यो जरा व्याधि मरण धर्मबाट मुक्त हुने जुन आचरण हो, मार्ग, त्यसको अभ्यास गर्छु है। सम्यक दृष्टि भइदियो। सम्यक दृष्टिको संसारमा के भइदियो त भन्दा सम्मा सङ्कल्पो, निखम्मे सङ्कल्पो, सही प्रकारको चिन्तन मनन भइदियो। पिता महाराजले मलाई यसरी यक्षनीको आहार हुनुबाट त बचाइदिबक्स्यो, तर मलाई जरा हुन, रोगी हुन र मृत्यु हुनुबाट कसले बचाउने? यो त छैन भनेपछि हो त्यो निखम्मे, यो सम्पूर्ण यो जरा व्याधि मरणबाट मुक्त हुने धर्मको आचरण गर्छु। न मयङ रज्जे नथो, भो पिता महाराज, मयङ म अयोग र राजकुमार हजुरको पुत्रलाई रज्जे
यो बनारसी राष्ट्रको राज्य न अथु कुनै अर्थ छैन, मलाई चाहना छैन, मलाई इच्छा छैन। अहं पब्बज्यसामि, म प्रव्रजित हुन चाहन्छु। पब्बजङ्मे अनुजानाथ, मेरो प्रव्रजित भावलाई हजुरले स्वीकार गरी बक्सोस् पिता महाराज। जो कि राज्याभिषेक हुन आँटेको छ। सम्पूर्ण बनारसका राजा हुनलाई केही क्षण मात्रै छ। तति सम्पूर्ण पञ्च अरुण कामगुण भनिने जुन रूप, शब्द, गन्ध, रस, स्पर्श आदिलाई तिलञ्जली दिनु, हेर्नुहोस् त, सत्पुरुषहरूको मनसाय, सत्पुरुषहरूको सङ्कल्प विकल्प, सत्पुरुषहरूको वितर्क विचार, सत्पुरुषहरूको चिन्तन मनन कस्तो महान छ। हामीहरूमा त्यो त्याग भावना त आउनै गाह्रो। हामीलाई कसरी चाहिँ त्यो पद प्राप्त गर्ने, त्यो मान, त्यो इज्जत, त्यो सम्मान, त्यो पद पाउनको निम्ति हामी पछि भएका छौँ। सत्पुरुषहरू, बोधिसत्वहरू चाहिँ यो भनेको दुःख हो, यसबाट मुक्त हुनुपर्छ भनेर त्यो नेकमे सङ्कल्पको चिन्तन हुन्छ। पञ्च अरुण कामगुणबाट चाहिँ मुक्त हुनुपर्छ। किन? कामको आदि नवलाई जान्नुभयो, देख्नुभयो, बुझ्नुभयो। किन जान्नुभयो त भन्दा सम्यक दर्शन भएको हुनाले, सम्यक दृष्टि भएको हुनाले। अठिकङ्खालुपम काम, पञ्च अरुण कामगुण भनेको मासुरहित भएको हाडको टुक्रा मात्रै हो। त्यसमा कुनै सार छैन। त्यो हाडलाई जति नै चपाए तापनि पेट भरिने होइन। त्यसले दुःख मात्र हुन्छ। यसलाई त्याग गर्नुपर्छ। मम्सपेसुपम काम, पञ्च अरुण कामगुण भनेको जुन रूपमा, शब्दमा, गन्धमा, रसमा, स्पर्शमा तानिनु, त्यसमा आसक्त हुनु, त्यसमा हाइसुख भएर बस्नु भनेको कुनै बाजपन्छीले मुखमा चापेर लगेको मासुको पिस जस्तै हो। त्यो मासुको पिसले गर्दाखेरि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, धेरै शास्तिहरू, यातनाहरू सहनुपर्ने हुन्छ, सबैसँग दुश्मनी हुन्छ, सबैले ठुङ्छन्, सबैले नोच्छन्। जबसम्म त्यो पञ्च अरुण कामगुण आसक्त भइन्छ, छाडिन्न, तबसम्म दुःखै दुःख, दुःखै दुःख। सुख चाहिँ थोरै र दुःख चाहिँ धेरै भनेर यसरी देख्नु भएको हुँदाखेरि राज्याभिषेक हुन आँटेको बेलामा मलाई राज्यको न अर्थो, कुनै अर्थ छैन, कुनै चाहना, कुनै इच्छा छैन। अहं पब्बज्यसामि, म प्रव्रजित हुन्छु। पब्बजङ्मे अनुजानाथ, मेरो प्रव्रजित भावलाई स्वीकार्नुहोस् भन्दा के देखेर तिमी प्रव्रजित हुन्छौ भनेर आफ्नो पिता महाराजले सोद्धाखेरि बोधिसत्वले त्यहाँ लगभग 2400वटा गाथाबाट पिता महाराज, राजमाता लगायत राजदरबारमा भएका अतिथि परिषदहरूलाई उपदेश गर्नुभएको नेकम निशङ्कको अति सम्वेगनीय उपदेश सवर्ण गरिहेरौँ। धुम्म फलाने व पतन्ति मानव, दहरा च उद्धा च शरीर भेदा,
नारियो नरा मज्जिम पोरी साच तङ्मे मति होती चरामी धम्मम धुम्म फलाने वा पतन्ति मानव दहरा च वोद्धा च शरीर भेदा नारियो नरा मज्जिम पोरी साच तङ्मे मति होती चरामी धम्मम महाराजा हे पिता महाराज धुम्म फलाने रुखमा भएका तिती फलहरू पतन्ती एव बिस्तारै हे पिता महाराज जस्तै कुनै रुखमा फलेको जुन फल हो त्यो फल भनेको काँचो कच्चिलो अवस्थामा पनि पतन्ती खस्न सक्छ, छिप्पेर पनि खस्न सक्छ। अन्तिम के हुनु हो? खस्नु हो। कुनै पनि अवस्थामा, तिनै अवस्थामा त्यो फल के हुन्छ त भन्दा खसेर जान्छ। एवं प्रकारले नै दहरा छ प्राणीहरू पनि युवा युवती अवस्थामा पनि बाल्यकालमा पनि अथवा उमेर पूरा भएर पनि के हुनुपर्छ त भन्दाखेरि शरीर छेदन भेदन भएर मृत्यु हुनु नै पर्छ। चाहे नर होस् चाहे नारी होस्, मज्जिम पोरी साँच चाहे तेस्रो लिङ्गे नै किन नहोस्, हरेक प्राणी एक दिन के हुनुपर्छ त भन्दा त्यो रुखमा फलेको फल चाहिँ झरेर गए जस्तै, खसे जस्तै प्राणीहरू पनि एक दिन खसेरै जानुपर्छ। पिता महाराजले मलाई यक्षणीको आहार हुनुबाट त फलामको घरमा राखेर बचाइदिनु भयो। अब मलाई वयोवृद्ध नहुने गरी, मलाई कुनै प्रकारको रोग नलाग्ने गरी, मृत्यु नहुने गरी कसरी बचाउन सक्नुहुन्छ? यो कसैको बसको कुरा होइन। त हरेक प्राणीहरू त्यो रुखको फल खसेर गए जस्तै खस्नुपर्छ, झर्नुपर्छ, मृत्यु हुनुपर्छ। तङ्तेन कारणेन त्यस प्रकारको कारण धर्मलाई मध्य नजर गरिकन अहं म अयो घर राजकुमार प्रवजित वा प्रवजित भएर धम्मं जरा व्याधि मरण भय दुःखबाट मुक्त हुने कारण धर्मलाई चरामी राम्रोसँग उत्साहपूर्वक आचरण गर्नेछु। यदि यस प्रकारले म अयो घर राजकुमारको मनमा मति गिरह त्याग गरी कुशल धर्मको आचरण गर्ने इच्छा चाहिँ हो ती तीव्र रूपले भइरहेको छ पिता महाराज। राज्याभिषेक गर्नलाई ठिक राजकीय वस्त्रहरू लगाइएर डाँटफाँटको साथमा नगरबाट नगर परिक्रमा गरिएर अभिषेक गर्ने स्थानमा लिएर गइएको छ। सम्यक दृष्टि हुने बित्तिकै मनमा सम्मा सङ्कल्प, सही प्रकारको चिन्तन मनन चल्न थाल्यो। त्यो पनि के त भन्दा नेकम्मे सङ्कल्प हो। होइन, म यो पञ्च अरुण काम गुणमा डुबेर हुँदैन, यो पञ्च अरुण काम गुणबाट मुक्त हुने आचरण चाहिँ गर्नुपर्छ। यो जुन जरा भन्ने धर्म छ, यो जुन व्याधि भन्ने धर्म छ, यो जुन मरण भन्ने जुन धर्म छ, यो जरा व्याधि मरणबाट मुक्त हुने जुन आचरण हो, जुन धर्म हो, त्यसलाई चाहिँ चरामी राम्ररी उत्साहपूर्वक आचरण गर्नेछु। के भएर? प्रवजित भएर। यदि यस प्रकारले मेरो मनमा मति भनेको यो सम्पूर्ण राजपाटहरू त्याग गरेर कुशल धर्मको आचरण गर्ने इच्छा चाहिँ होती
तीव्र रूपले भइरहेको छ पिता महाराज भनेर पिता महाराजलाई यसरी चाहिँ अय्यो घर राजकुमारले आफ्नो मनमा भइरहेको निकम्मे सङ्कल्पको विषयमा यसरी उपदेश गर्नुहुन्छ। अपराध के दुसके हिठके च राजानो दण्डेन्ति विदित्वा न दोषं न मच्चुनो दण्डी तु सहन्ति तं मे मति होती चरामि धम्मम्। अपराध के दुसके हेठके च, महाराजा हे पिता महाराज, अपराध को च देशका राजा भई बक्सेका वा देशका राजा भई बक्सेका महाराजलाई अपराधको जुन जुन व्यक्तिहरूले अपराध चिताउँछन्, दुसके च गाउँ नगर सहरहरूलाई पनि भत्काउने बिगार्ने गर्दछन्। हेठके छ जनताहरूलाई दुःख कष्ट शास्ति दिने पनि गर्दछन्। राजानो त्यसरी राजालाई अपराध चेताउने, राजाले राज्य गरेको त्यो नगरलाई भत्काउने बिगार्ने र राजाका प्रजाहरूलाई दुःख दिने शास्ति दिने, त्यस प्रकारका राष्ट्रद्रोही देशद्रोहीहरूलाई महाराजहरूले दोषं त्यो दोष वा त्यो कसुरलाई विदित्वा न चाल पाए कि यो व्यक्तिले राजालाई अपराध चितायो, यो व्यक्तिले नगरलाई सहरलाई भत्काउने बिगार्ने प्रयास वा कोसिस गर्यो, वा फलानु व्यक्तिले जनताहरूलाई दुःख कष्ट दियो भन्ने कुरा महाराजहरूले चाल पाए भने ती व्यक्तिहरूलाई के गर्छन् त भन्दा दण्डेन्ति मृत्युदण्ड पनि दिन्छन्। राजाहरूले आफ्नो राष्ट्रको अथवा आफ्नो राज्यमा भएका देशद्रोहीहरूलाई जस्तो सुकै पनि दण्ड दिन सक्छन्, सजाय दिन सक्छन्। त्यो सजाय मौत पनि हुन सक्छ, मृत्यु पनि हुन सक्छ, होइन भने हात पनि काटिदिन सक्छन्, खुट्टा पनि काटिदिन सक्छन्, आँखा पनि निकालिदिन सक्छन्। राजाहरूको आदेश त्यस्ता त्यस्ता राजद्रोहीहरूलाई महाराजहरूले जस्तो सुकै पनि जुनसुकै पनि दण्ड दिन सक्छन्। तथापि त्यस प्रकारले दण्ड दिन सक्ने भए तापनि मच्चुनो 31 भुवनका राजा भई बक्सेका मृत्यु राजालाई भनी दण्डितुम, दण्ड दिनु भन्ने कुरा त परै राख्नुहोस्, न उत्साहान्ति उत्साह समेत, यानि मैले मृत्यु राजालाई दण्ड दिन्छु भनेर चिन्तन मनन पनि गर्न सक्दैनन्। राजाहरू भनेको जे पनि जस्तो पनि दण्ड दिन सक्ने त्यो सामर्थ्य भनौँ, त्यो पावर भनौँ महाराजहरूमा हुन्छ। त यस्तो 31 भुवनका मालिक भई बक्सेका हरेक प्राणीलाई जरा व्याधि मरण भन्ने जुन धर्मले लिएर जान्छ, हरेक प्राणीलाई मारिरहेको छ। आफ्नो देशमा भएका प्रजालाई मात्रै होइन कि स्वयं आफूलाई पनि मार्नेवाला छ, तर आफूलाई मार्ने त्यो मृत्यु राजलाई भनी दण्ड दिन त परिराख्नुहोस् रे। दण्ड दिने त्यो कल्पना, त्यो चिन्तन, त्यो वितर्क तर्क वितर्क पनि गर्न सक्दैनन्। तङ्तेन कारणेन त्यस प्रकारको कारण धर्मलाई मध्य नजर गरिकन अहं म छोरा अयो घर राजकुमार प्रवजिसामि, प्रवजित भएर धम्मं जरा व्याधि मरण दुःख भयबाट मुक्त हुने कारण धर्मलाई चरामी, राम्रेरी उत्साहपूर्वक आचरण गर्नेछु। इति यस प्रकारले म छोरा अयो घरको मनमा मती गृह त्याग गरी कुशल धर्म आचरण गर्ने इच्छा चाहिँ हो ती तीव्र रूपले भइरहेको छ पिता महाराज।
जस्तै सम्राट नै भए तापनि सम्राटले सम्पूर्ण विश्व विजयी हरेकले सुन्न सके तापनि, हरेकलाई दण्ड सजाय दिन सके तापनि ती सम्राटलाई पनि जरा धर्मले दिन प्रतिदिन लैरहेको छ। व्याधि धर्मले दिन प्रतिदिन लैरहेको छ। मरण धर्मले कुन दिन चाहिँ हात पार्ने हो थाहा छैन। त त्यो मृत्यु राजालाई ती सम्राटले दण्ड दिन त परे राख्नुहोस् रे, उसलाई दण्ड दिन्छु भन्ने त्यो चिन्तन मनन पनि हुँदैन रे, उत्साह नै गर्न सक्दैनन्। त बोधिसत्वको भनाइ के त भन्दाखेरि म त्यो मृत्यु राजालाई मुतोड जवाब दिन चाहन्छु। त्यो मृत्यु राजाको त्यो बन्धनबाट, त्यो जरा व्याधि मरण भन्ने त्यो धर्मबाट मुक्त हुने जुन आचरण हो त्यो आचरण चाहिँ गर्न चाहन्छु। यो चिन्तन, यो मनन, यो सङ्कल्प, यो विकल्प, यो वितर्क कतिखेर हुन्छ त भन्दाखेरि जब तपाईँ हामीहरूमा सम्मादिट्ठी सम्यक दर्शन हुन्छ। यो मार्गलाई छाडेर म यो बन्धनबाट मुक्त हुन सक्दिनँ, यो खण्ड भनेको त दुःख सत्य अन्तर्गत दुःख सपिल नठो शङ्ख तट्टो सन्तापट्ठो विपरिणामठो भन्ने दुःखले रात दिन सताइरहेको छ नि त। अनि यो दुःखको मूल कारण भनेको समुदय सच्च तृष्णा हो नि त। यो तृष्णा कहाँ हुन्छ त भन्दा अस्ति भनिहाले आँखा कान नाक जिब्रो शरीर मन भन्ने छ द्वारमा। यो पनि भित्र छ र बाहिरी छ रूप शब्द गन्ध रस स्पर्शमा। तृष्णा पनि कति प्रकारका भन्दा 3 प्रकारका, काम भव विभव। 18 36। त यो तृष्णा यो पञ्च अरुण काम गुणमा जुन लोभिएर बस्ने, आनन्द मानेर बस्ने त्यो तृष्णालाई निर्मूल गर्नको निम्ति यो मार्ग सत्यको अभ्यास गर्नुपर्छ, आचरण गर्नुपर्छ। त त्यो मार्ग सत्यको अभ्यास गर्नको निम्ति, आचरण गर्नको निम्ति म राजा भएर होइन, म एक प्रव्रजित भएर एकान्त सेवन गरेर चाहिँ आचरण गर्छु। यो नेकखम्म सङ्कल्प। सम्मादिट्ठी भएको व्यक्तिमा मात्रै सम्मा सङ्कल्प हुन्छ। यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू सम्यक दृष्टि हुन नित्यन्त आवश्यकता छ। सम्यक दृष्टि भनेको रेलको 7वटा डिब्बाको अगाडि भएको 8औं नम्बरको डिब्बा जुन इन्जिन हो त्यो सम्यक दृष्टि हो। सम्यक दृष्टि भइदियो भने मात्रै बाँकी सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीवो, सम्मा वायमो, सम्मा सती, सम्मा समाधि भन्ने बाँकी 7वटा डब्बा पनि पछि लाइनमा पटरीमा सही प्रकारले आउँछन्। सम्यक दृष्टि चाहिँ गुम्यो र मिथ्या भइदियो भन्ने बित्तिकै बाटो छोडेर कुबाटोमा गइयो भने फेरि अनमत्तको संसारमा यही तृष्णाले नै फेरि तृष्णाको नदीमा डुब्ने र बग्ने र डुब्ने भइरहने हुँदाखेरि त यसरी जुन बोधिसत्वले संवेगजनीय कुराहरूलाई यसरी उल्लेख गरेर गएर प्रवचित भएर जुन जरा व्याधि मरण भन्ने त्यो धर्मबाट मुक्त हुने आचरण गर्न सके जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरूले पनि आर्य अष्टाङ्गिक मार्गको नाउँमा बसेर सम्पूर्ण यो दुःख भव सागरबाट पार तर्न सक्ने उपासक उपासिकाहरू हुन सकोस् भन्दै आजको मार्ग सत्यलाई यही नै अन्त गरौँ।
भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। सब्बेषु चक्रवालेषु यथा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब सम्पत्ति साधकं सब्बेतं अनुमोदित्वा समग्र शासने रता पमादारहिता होन्तु आरक्षासु विशेषतो शासनस्य च लोकस्य उद्धिर्भवतु सर्वदा शासनं हि च लोकं च देवा रक्षन्तु सर्वदा सद्यं होन्तु सुखी सब्बे परिवारे हि अतनो अनिघा सुमना होन्तु सह सभ्यैः ज्ञातिभिः पुण्य भागं मिमं जन्यं सम्मं दद्धाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु साधु। मंगल होस्।